परमात्मने नमः। आदरणीय दर्शकबिन, हजुरहरूलाई म ओमकार टिभी नेपालको माध्यमद्वारा नित्य निरन्तर रूपमा भगवानको कथा, भगवानको गुण अनुवाद श्रवण गराउँदै गइरहेको छु। यसै गरी फेसबुक लाइभमा हजुरहरूको को जोडिनु भएको छ। हजुरहरूलाई पुरुषोत्तम मास महात्म्यको 15 अध्यायको कथालाई लिएर आइसकेको छु। आशा छ हजुरहरूले पुरुषोत्तम मास महात्म्यको 15 अध्यायलाई श्रवण गरेर आनन्द लिनुहुनेछ। सर्वप्रथम गुरुदेवको वन्दना गरौँ। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जसले मेरो अज्ञान रूपी अन्धकारलाई हरण गरेर हजुरहरू समक्ष बोल्न सक्ने बनाउनु भयो त्यस्तो गुरुदेवलाई म नमन गर्दै आज हजुरहरूलाई पुरुषोत्तम मास महात्म्यको भाग 16 ल्याएर उपस्थित भएको छु। हजुरहरूलाई सर्वविदित जानकारी नै छ। ओमकार टिभी नेपालको माध्यमद्वारा त हजुरहरूले नित्य निरन्तर रूपमा पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गर्दै आउनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब हजुरलाई म लाइभद्वारा पनि श्री पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्न गइरहेको छु। हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ। एकजना सुदेव नाम गरेका ब्राह्मण थिए। ती सुदेव नाम गरेका ब्राह्मणले भगवानको तपस्या गरे, भगवानको आराधना गरे, भगवानले दर्शन दिनुभयो, पुत्रको कामना गरे। भगवानले भन्नुभयो, हे ब्राह्मण, तिमीलाई 7 जन्मसम्म तिम्रो भाग्यमा पुत्र छैन। तिमी पुत्रलाई छाडेर अन्य के चाहन्छौ सबै थोक चाहना गर। तिमीलाई धन सम्पत्ति ऐश्वर्य सबै थोक दिन्छु, तर म तिमीलाई पुत्र दिन सक्दिनँ बाबु। पुत्रको कामना नगर भनेर भगवानले भन्नुभएको थियो। भगवानले भनेर यसरी भन्नुभयो। अनि ती सुदेव ब्राह्मण आज पृथ्वीमा डङ्ग गिरे भन्छन्, हे प्रभु, मलाई त हजुरले पुत्रै दिनुपर्छ। यदि हजुरले मलाई पुत्र दिनु भएन भने म यो गृहस्थी जीवन मैले जुन धारण गरेको छु यो गृहस्थी जीवनको कुनै पनि सार्थक रहँदैन। यसै कारणले गर्दा हजुरले पुत्र दिनुहोस् भनेर आज सुदेव ब्राह्मण पृथ्वीमा पछारिएका छन्। आज त्यो सुदेव ब्राह्मण पृथ्वीमा पछारिको गरुडजीले देख्नुभयो। भगवानलाई भन्नुहुन्छ, हे प्रभु, हजुरले यी ब्राह्मणलाई किन यस्तो बिजोग पारेर किन यस्तो बिजोग अवस्थामा छोड्नुहुन्छ? हेर्नुहोस् त ब्राह्मणीको कति बिजोग छ। ब्राह्मण मुर्छा परेर लडेका छन्। प्रभु, हजुर त भक्तवत्सल हुनुहुन्छ, हजुर त दीनदयाल हुनुहुन्छ। हजुरले यी ब्राह्मणलाई पुत्र दिनुहोस् न। हजुरले यी ब्राह्मणलाई पुत्र दिँदा केही जाँदैन। हजुर त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वशक्तिमान प्रभु हुनुहुन्छ। यसै कारणले गर्दा हे प्रभु, यी ब्राह्मणलाई सन्तान दिनुहोस्। ब्राह्मणले सन्तानको चाहना गर्दैछन् भनेर गरुडजीले भन्नुभयो। गरुडजीको यस्तो वचनलाई सुनेर भगवान भन्नुहुन्छ, हे गरुड, यदि हजुरलाई दया आयो भने जानुहोस्, हजुरले गएर यी ब्राह्मणलाई एउटा सन्तान दिनुहोस्। यदि हजुरमा दया आयो भनेदेखि हजुरले एउटा सन्तान दिनुहोस्, मेरो आज्ञा भयो भनेर भगवानले गरुडजीलाई आदेश दिनुभयो। अनि गरुडजी गएर ती ब्राह्मणलाई भन्नुहुन्छ, दृढधन्वन् महाराज शृणुष्व वचनं मम सुपर्ण केशवाः देशा द्विजमाः द्विजेश्वरम्। दृढधन्व राजालाई भन्नुहुन्छ, वाल्मीकि मुनि, हे दृढधन्व राजा, हजुर पूर्वजन्ममा सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। भगवानको तपस्या गर्नुभयो पुत्र प्राप्तिको लागि भनेर। हजुरको भाग्यमा पुत्र लेखेको थिएन। विधाताले भगवानले भन्नुभयो, सुदेव, तिमी पुत्रलाई छाडेर अन्य अरू के चाहन्छौ चाहना गर, तर पुत्रको कामना नगर बाबु भनेर सम्झाउनु भयो। लागेन। गरुडजीलाई दया आयो। अब गरुडजीले ती ब्राह्मणलाई पुत्र प्रदान गर्दै हुनुहुन्छ। भन्नुहुन्छ गरुडजी भन्नुहुन्छ, 7 जन्म सुते पुत्र सुखम नास्ति यद्वच हरिणोक्तं द्विजश्रेष्ठ तत्तथैव तवाधुना। हरिणोक्तं द्विजश्रेष्ठ तत्तथैव तवाधुना। हे ब्राह्मण, भगवानले भन्नुभयो, तिमीलाई 7 जन्मसम्म पुत्रको प्राप्ति हुँदैन। तिमीलाई 7 जन्मसम्म विधाताले तिमीलाई पुत्र लेखेको छैन। त्यही पनि मलाई तिमीमाथि दया आयो, म तिमीलाई पुत्र दिन गइरहेको छु। तिमीलाई मेरै अंशद्वारा एउटा पुत्र हुनेछ। मदं स सम्भव पुत्रो भविता ते तपोधन। हे तपस्याका खानी, हे सुदेव, तिमीलाई मेरै अंशद्वारा एउटा पुत्र हुनेछ, तर तिमीलाई त्यो पुत्रले सुख भने चाहिँ दिने छैन। अन्ततः गत्वा तिमीलाई पुत्रबाट पनि दुःख चाहिँ हुनेछ है बाबु भनेर भन्नुभयो। भनिसकेपछि आज ती ब्राह्मण अत्यन्त खुसी भएर गदगद बाणीमा गरुडजीलाई एकदम धन्यवाद ज्ञापन गर्न लागे। मानिसहरूको शरीर जलको बालु
बुलबुला या फोका झै तुरुन्त नाश हुनेवाला छ। त्यस्तो शरीर पाएर हृदयमा हरिका पाउको जो ध्यान गर्दछ त्यो धन्य हो। अत्यन्त दुःखले मात्रै तर्न सकिने संसारबाट पारी पुर्याउन श्रीहरिभन्दा अर्को कसैले पनि सक्दैन। श्रीहरिको केही कृपा भएकोले मैले तपाईँलाई छोरो दिन सकेको हुँ भनेर गरुडजीले भन्दै हुनुहुन्छ। हे ब्राह्मण देवता, यो मनुष्य जीवन भनेको पानीको बुदबुद फोका जस्तै हो। पानीको बुदबुद फोका कस्तो हुन्छ हजुरलाई थाहा छ? पानीमा हजुरले बुदबुद गरेको फोका देख्नुहुन्छ नि, त्यो फोका घरि निस्किन्छ घरि बिलाउँछ, घरि निस्किन्छ घरि बिलाउँछ। हो त्यस्तै यो शरीर पनि कस्तो हो भनेदेखि जस्तो प्रकारले हामीले पुरानो लुगा फाटिसकेपछि नयाँ लुगालाई लगाउँछौँ, यो हाम्रो शरीर पनि त्यस्तै हो। यो शरीर वृद्ध भइसकेपछि जीर्ण भइसकेपछि यो शरीरले नूतन शरीर अथवा नयाँ शरीरमा प्रवेश गर्दछ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि। हो दर्शकवृन्द, वास्तवमा यो हाम्रो शरीर भनेको कस्तो हो त भन्दाखेरि जस्तो प्रकारले पुरानो कपडा लगाएर फाट्छ, पुरानो कपडा फाटिसकेपछि हामीले नयाँ शरीरलाई धारण गर्दछौँ, हो त्यस्तै हो मनुष्यको जीवन पनि पुरानो भइसकेपछि नयाँ जीवनलाई धारण गर्दछ। यसै कारणले गर्दा हे सुदेव, तिमीलाई भगवानको कृपाद्वारा मैले एउटा पुत्र त प्रदान गरेँ, तर तिमीलाई यो पुत्रले सुख भने चाहिँ हुने छैन भनेर गरुडजी र भगवान हेर्दा हेर्दै अन्तर्ध्यान हुनुभयो। वाल्मीकि मुनि दृढधन्वा राजालाई भन्नुहुन्छ, हे दृढधन्वा राजा, दम्पत्यो पश्यतो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वार हरि शीघ्रं ययो निज निकेतनम। ती ब्राह्मण दम्पतिलाई पुत्र प्रदान गरेर आज मेरो प्रभु दीनदयालु भगवान वैकुण्ठाधीश भगवान अन्तर्ध्यान हुनुभयो। ती ब्राह्मण पनि आफ्नो घरमा गएर बस्न लागे। समय बित्दै गयो। 9 महिना भइसकेपछि ती ब्राह्मणको घरमा पुत्र रूपी रत्नको अब जन्म हुन लाग्यो। जब प्रसूतिकाले सम्प्राप्ते शाश्वत सुतमुत्तमं सुदेवस्तत्त्वात्मजे जाते जातह्लाद बभूवः। जब पुत्रको जन्म भयो, पुत्र रूपी रत्नको जन्म भइसकेपछि ती ब्राह्मणले आफ्नो पुत्रको जात कर्म आदिलाई गर्न लागे। ती ब्राह्मणले आफ्नो पुत्रको न्वारण आदिलाई गर्न लागे। अत्यन्त खुसी भएका छन्। अनेक प्रकारका ब्राह्मणहरूलाई बोलाएर दान दक्षिणा गर्न लागे। अत्यन्त खुसी भएका छन्। आज गौतमी ब्राह्मणको घरमा अत्यन्त सम्पूर्ण ब्राह्मणहरू आएर कसैले स्वस्ति वाचन गर्नुहुन्छ, कसैले मन्त्र वाचन गर्नुहुन्छ। ब्राह्मण अत्यन्त खुसीले गदगद भएका छन्। ब्राह्मणहरूलाई दान गरिरहेका छन्। त्यस्तो आनन्दको छटा भइरहेको छ आज गौतमीको घरमा। नामाचास्य करो धीमान ब्राह्मणै स्वजनै वृतः। हो ब्राह्मणहरू र स्वजनहरू एकत्रित भएर आज जब 10 दिन भयो, 10 दिन भइसकेपछि सुतकको समाप्ति भयो। समाप्ति भइसकेपछि ती ब्राह्मणले आफ्नो छोराको नाम संस्कार गर्नुभयो। दर्शकवृन्द, भनिएको छ नि, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते वेद पाठाद् भवेद् विप्रो ब्रह्म जानाति ब्राह्मणः। हामीहरू जन्मिँदा सबैजना शूद्र समान हुन्छौँ। जब हामीले 16 संस्कार गर्छौँ, संस्कार गरिसकेपछि हामी ब्राह्मण कहलाउँदछौँ। जन्मजात सबै शूद्र समान हो भनिएको छ। 8 वर्षसम्मको शिशु माताको अति सागर उदरमा यो जीव गई ठेलिनु। माताको जब हामी अति सागर उदरमा गएर ठेलिन्छौँ नि, माताको उदरमा भएको बेला त्यो 7-8 वर्षसम्मको व्यक्ति, सम्पूर्ण व्यक्तिहरूलाई शूद्र समान भनिन्छ। किनभनेदेखि माताको अति सागर उदरमा गएर हामीले अनेक प्रकारका विष्ट आदिलाई खाएका हुन्छौँ। त्यस बेला सबैजना शूद्र समान हुन्छन्। र जब कर्म गर्छ, कर्म गरेर जसले जनै धारण गर्दछ, यज्ञोपवीत धारण गर्दछ भने ऊ ब्राह्मण कहलाउँदछ। द्विज अनि जसले त्यो ब्रह्म तत्त्वको जुन ब्रह्म तत्त्व छ त्यो तत्त्वको बोध गर्ने वाला छ त्यसलाई द्विज भनिन्छ। यसै कारणले गर्दा हामीले 16 संस्कार अवश्य गर्नुपर्दछ। जो म ब्राह्मण हुँ भन्छ, ब्राह्मणको छोरो हुँ भन्छ, जनै केही लगाउँदैन, नियम गायत्री अनुष्ठान गर्दैन, यसरी उसले आफूलाई ब्राह्मण भन्छ भने त्यो ब्राह्मण हुँदैन। ब्राह्मण भनेको त को हो त भन्दा जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते वेद पाठद् भवेद् विप्रो ब्रह्म जानाति ब्राह्मण। जसले ब्रह्म तत्त्वको जिज्ञासा गर्दछ, जसले यज्ञोपवीत धारण गर्दछ, जसको 16 संस्कार हुन्छ, त्यो नै ब्राह्मण हो। अगाडि बढौँ अब हामीहरू।
सुखदेवेति नामायम पुत्रोस्तु मम बल्लभ। के भन्नुहुन्छ? सुदेव ब्राह्मण भन्दा यो गरुडदेवको कृपा प्रसादद्वारा प्राप्त गरेको हो, यसै कारणले गर्दा गरुड भगवानको तेजले युक्त भएको छ। अब यो बालकको नाम म सुखदेव राखिदिन्छु भनेर बालकको नाम सुखदेव राखिदिनु भयो। अवधूत सुत शीघ्रम शुक्ल पक्षै भोडुपः भनिएको छ। जस्तो प्रकारले शुक्ल पक्षको चन्द्रमा बढ्दछ, ती सुखदेव नाम गरेका ब्राह्मण पनि शुक्ल पक्षको चन्द्रमा बढे चाहिँ झलल्ल भएर बढ्दै बढ्दै गए। गृहस्थ जीवन अत्यन्त सुखपूर्वक बसिरहेका थिए। जब 8 वर्षका भए, 8 वर्षका भइसकेपछि ती ब्राह्मणले आफ्नो छोराको व्रतबन्ध संस्कार गरिदिनु भयो। व्रतबन्ध संस्कार भइसकेपछि ती सुदेव नाम गरेका जुन ब्राह्मण थिए, ती ब्राह्मणका पुत्रले वेद आदिको अध्ययन गरे, सम्पूर्ण वेदहरूको ज्ञाता भए। यस प्रकारले बसिराख्नु भएको थियो। एक दिनको कुरा हो, देवल नाम गरेको ऋषि ती सुदेव नाम गरेको ब्राह्मणको घरमा आउनुभयो। वाल्मीकि मुनि भन्नुहुन्छ, एकदा देवलो भ्यागात कोटि सूर्य समप्रभः तमालोक्य सुदेवोऽसौ ननाम दण्डवन् मुदः। एक समयको कुरा हो, देवल नाम गरेको ब्राह्मण ती सुदेव नाम गरेको ब्राह्मणको घरमा आउनुभयो, जो कोटि सूर्य, त्यो करोडौँ सूर्य समान जसमा तेज थियो, जसले भूत भविष्य वर्तमानको ज्ञाता हुनुहुन्थ्यो भनिएको छ नि। जति पनि ऋषि महर्षिहरू छन्, ती ऋषि महर्षिहरूले हाम्रो भूत भविष्य वर्तमान सम्पूर्ण कुरोको जानकारी राख्नेवाला हुनुहुन्थ्यो। आज त्यस्तो ऋषिको सद्गुरुको शान्त हृदय भएका, प्रफुल्ल हृदय भएका सन्तको आगमन भइसकेपछि उनले लगाएर उच्च आसन विराजमान गराए। देवल ऋषिलाई अर्घ्य आदिद्वारा पूजा गरे, चरणोदक पान गरे। अनि पान गरिसकेपछि हात जोडेर भन्न लागे, हे गुरुदेव, आज हजुर मेरो घरमा आउनुभयो, मेरो गृहस्थी जीवन धन्य भएको छ। भनिएको छ नि, जुन घरमा सन्त महन्तहरूको चरण पर्दैन, जुन घरमा तुलसी छैन, जुन घरमा शङ्ख ध्वनि हुँदैन, जुन घरमा साँझमा दियो बालिँदैन, त्यो घर भनेको त मसान घाट समान हो। जुन घरमा अतिथिको सेवा सत्कार हुँदैन, त्यो घर भनेको त मसान समान हो। आज सन्त महन्त हजुरको आगमन भएको छ। हजुर जस्तो सन्तको आगमन भएर यो मेरो गृहस्थी जीवन पनि धन्य भएको छ। यो मेरो घर पनि आज पुण्य भएको छ, मेरो घर पनि पवित्र भएको छ भनेर आज सुदेव नाम गरेका ब्राह्मणले देवल ऋषिलाई हात जोड्दै भन्न लाग्नुभयो। अनि देवल नाम गरेका ऋषि अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, भो भो सुदेव धन्योसी तुष्टस्ते भगवान् हरि यतस्तम प्राप्तवान् पुत्रम दुर्लभम सुन्दरम वरम। हे सुदेव, हजुरको गृहस्थी त अत्यन्त बढिया चलिरहेछ। भगवानको कृपाद्वारा हजुरलाई अत्यन्त सुन्दर पुत्र पनि प्राप्त भएको रहेछ। हजुरको पुत्रको म हेरिरहेको छु। हजुरको पुत्रको आयु, हजुरको पुत्रको अत्यन्त तेजले भरिपूर्ण हुनेछ। हजुरको पुत्र षड्गुण सम्पन्न हुनेछ। मैले हजुरको पुत्रको भविष्यवाणी हेरिसकेँ। ती जुन सुखदेव नाम गरेका ब्राह्मण थिए, ती ब्राह्मण पुत्रले पनि आएर गुरुदेवको चरणमा लम्पसार परेर ढोगे। एहि पुत्र किमे तत्ते करे पश्यामि कौतुकं सछत्रं चामरयुतं कमलं यवसंयुतं। हे पुत्र यता आऊ, हे बाबु यता आऊ भनेर ती जो देवल ऋषि हुनुहुन्थ्यो, देवल ऋषिले ती सुखदेव ब्राह्मणलाई बोलाए, सुखदेव ब्राह्मणका पुत्र कुमारलाई बोलाए। अनि हात हेरिदिन लाग्नुभयो। देवल ऋषिले हात हेरिदिनु भयो। भविष्यको ज्ञाता हुनुहुन्थ्यो, ज्योतिषी हुनुहुन्थ्यो ती सुदेव देवल नाम गरेको ऋषि। आज भविष्य हेर्दै भन्नुहुन्छ, हे बाबु, शरीर कति गोलो छ यी बाबुको, पेट पनि 3 रेखाले शोभिएको छ, सम्पूर्ण गुणहरूले युक्त भएको छ। अहो सुदेव, तिम्रो यो छोरो त गुणको सागर छ। खगाले हाड नदेखिने शङ्ख जस्तो कण्ठ भएको, चिल्ला घुङ्गिरिएका केश भएको, चौडा छाती भएको, लामो घाँटी भएको, दुवै कान बराबर भएको, गोरुको जस्तो गर्दन भएको, सारा लक्षणले युक्त भएको तिम्रो छोरो सम्पूर्ण गुणले युक्त छ हे सुदेव ब्राह्मण भनेर आज देवल ऋषिले भन्न लाग्नुभयो। तर तिम्रो पुत्रमा एउटा चाहिँ दोष छ, सम्पूर्ण गुणले युक्त छ, तर एउटा यस्तो दोष छ, त्यो दोष तिमीलाई म भन्दिनँ। भनिसकेपछि ती सुदेव ब्राह्मणले भन्नुभयो, हे गुरुदेव, मेरो छोरामा के दोष छ, त्यो दोष पनि हजुरले भनिदिनुहोस् त, मलाई जान्ने इच्छा छ। भनिसकेपछि ती देवल ऋषि भन्नुहुन्छ, सुदेव तनयो योयम द्वादशे हायने जले
मृत्यु मेष्यति तस्मात् त्वं शोकं मां कुरु मानसे। हे सुदेव, तिम्रो जुन पुत्र छ यो पुत्र सम्पूर्ण गुणले युक्त छ, तर जब 12 वर्षको हुन्छ, 12 वर्षको भइसकेपछि यो ब्राह्मण, यो जुन तिम्रो पुत्र छ, जुन यो पुत्र रूपी रत्न छ, यो शुकदेव 12 वर्षको भइसकेपछि जलमा डुबेर मर्नेछ। जब यस प्रकारले भन्नुभयो, यस प्रकारले भन्ने बित्तिकै ती सुदेव नाम गरेका ब्राह्मण त फेरि पृथ्वीमा डङ्ग पछारिए। वाल्मीकि मुनि भन्नुहुन्छ, हे दृढधर्म राजन, इत्योदीर्य गतो ब्रह्मलोकं देवलोको मुनिः सुदेव सह गौतम्या पपात धरणी तले। यस प्रकारले भनेर त्यो देवल नाम गरेका ऋषि ब्रह्मलोकतर्फ जानुभयो। आज सुदेव नाम गरेका ब्राह्मण पृथ्वीमा डङ्ग पछारिए। अनि गौतमीले भन्न लागिन्, हे द्विज राजा न कर्तव्या भीतिर्भाव्येषु वस्तुषु न भाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। हे द्विज, हे ब्राह्मण देवता, हजुर यसरी पृथ्वीमा नगिर्नुहोस् न, हजुर उठ्नुहोस्। विधाताले नै हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ त, विधाताले भाग्यमा यस्तै लेखेको रहेछ, हामीले यसै कारणले गर्दा शोक गर्नु हुँदैन, शोक गर्न उचित हुँदैन। हे ब्राह्मण देवता, उठ्नुहोस् उठ्नुहोस् भनेर आज उठ्न लगाउनु भयो। भनिएको छ नि, भाग्यमा जे लेखेको हुन्छ त्यो अवश्य प्राप्त हुन्छ हामीलाई। कार्तवीर्य शिरच्छेदम रावणोपि तथाप्तवान्। कार्तवीर्य जुन नाम गरेको राजा प्रतापी थियो, त्यो राजाको पनि शिरछेदन भयो, रावणको पनि मृत्यु भयो। भगवान रघुनाथले पनि सीताजीको वियोगलाई खप्नु परेको थियो। यसै कारणले गर्दा भाग्यमा जे लेखेको छ त्यो अवश्य भोग्नुपर्छ। यसै कारणले गर्दा हे ब्राह्मण देवता, हजुर शोक नगर्नुहोस्, हजुर उठ्नुहोस् भनेर आज गौतमीले सुदेव नाम गरेको ब्राह्मणलाई उठाइरहेकी छिन्। अतः उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरणिं सर्वजीवानां निर्वाण पददायकं। हे ब्राह्मण देवता, हजुर उठ्नुहोस्। अब हामीले भगवान हरिको भजन गर्नुपर्छ। किन भनेदेखि भगवान हरिले यो मृत्युलाई पनि टार्न सक्नुहुन्छ। किन भन्दा भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वशक्तिमान मेरो प्रभु हुनुहुन्छ। अब हामीले अवश्यमेव भगवान हरिको भजन गर्नुपर्छ। हजुर उठ्नुहोस् भनेर ती गौतमी नाम गरेकी ब्राह्मणीले सुदेव नाम गरेको ब्राह्मणलाई जगाउँदैछन्। अब सुदेव नाम गरेको ब्राह्मणले जागेर कस्तो प्रकारको के कार्य गर्दछन् त्यो कार्यहरू हामीहरू हजुरहरूलाई भोलिको एपिसोडमा श्रवण गराउनेछौँ। हजुरले ओमकार टिभी नेपाल माध्यम सब्सक्राइब गर्नुभएको छैन भने ओमकार टिभी नेपाललाई सब्सक्राइब गर्नुहोस् भन्दैमा बिदा हुनुहुन्छ। यसै गरी दर्शक हजुरलाई एउटा कुरो जानकारी गराउन चाहन्छु। हाम्रो भरे 8 बजेदेखि ओमकार टिभी नेपालको 8 बजेदेखि ओमकार टिभी नेपालको माध्यमद्वारा हजुरहरूलाई लाइभ धार्मिक ज्ञान मञ्च कार्यक्रम हामीहरूले गर्ने निर्णय गरेका छौँ। हजुरहरू ठ्याक्कै हामीसँग 8 बजे ओमकार टिभी नेपालमा जसले सब्सक्राइब गर्नुभएको छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने ओमकार टिभी नेपाल युट्युबको माध्यमद्वारा ठ्याक्कै 8 बजे हामीसँग आएर जोडिनुहोला। हजुरहरूलाई हामीले लाइभ धार्मिक ज्ञान मञ्च प्रश्नोत्तर कार्यक्रम गर्नेछौँ भन्दै हामीहरू बिदा हुन्छौँ। अस्तु जय श्री राधे। सर्वे बन्धु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।